सबैजनालाई नमस्कार। अहिले नेपालमा यो सेयरको बारेमा धेरै नै चर्चा हुने गरेको छ। किनभने यतिखेर केही कम्पनीहरूले आइपिओमा सेयर भकाभक इस्यु गरे र अहिले पहिलाभन्दा अनलाइनबाट किन्न सजिलो भएको हुनाले धेरै मान्छे आकर्षित पनि भइरहेका छन्। त्यसै सन्दर्भमा मान्छेलाई यो सेयर के हो, आइपिओ भनेको के हो, सेकेन्डरी मार्केट के हो, यसले कसरी काम गरे हुन्छ, कम्पनीको सेयर आदि बारेमा विभिन्न चासोहरू राखेका छन्। त्यो बुझ्न सजिलो होस् भनेर मैले यो कम्पनीको पुरै डिटेल भित्री कुराभन्दा पनि समग्र यसको स्ट्रक्चर बारेमा बताउने कोसिस गर्छु। किनभने भित्री कुरा एउटै सानो कुरामा पनि धेरै कुरा हुन्छ, त्यो अहिले यहाँ भन्न सम्भव छैन। त्यसैले कुनै पनि कम्पनी भनेको एउटा व्यवसाय गर्नको लागि स्थापना गरिएको संस्था हो। अब त्यो एकजना व्यक्तिले पनि स्थापना गर्न सक्छ, केही व्यक्ति मिलेर गर्न पनि सक्छ, सरकारले पनि गर्न सक्छ, सरकार र जनता मिलेर पनि गर्न सक्छन्। अब त्यो विदेशी कम्पनी र नेपाली कम्पनी मिलेर नि गर्न सक्छन्। जसरी पनि कुनै पनि सामान अथवा सेवा उत्पादन गर्नको लागि एउटा कम्पनी आवश्यकता पर्छ, त्यसमा सेयर हाल्न पर्ने हुन्छ। त्यसरी त्यो कम्पनी स्थापना गरिसकेपछि अनि त्यसले आफ्नो काम सुरु गर्छ। यसरी केही व्यक्तिहरू मिलेर अथवा एउटा व्यक्ति मिलेर एउटा निश्चित सेयर हालेर कम्पनी दर्ता गर्छ। अब विभिन्न देशमा आफ्नै आफ्नै किसिमका कानुन हुन्छन्। कुनै देशमा एक्लैले पनि कम्पनी खोलेर त्यो कम्पनी पब्लिकमा सेयर इस्यु गर्ने कानुनहरू हुन्छ। नेपालको हकमा कम्तीमा 7 जना प्रोमोटर सेयर हुनुपर्ने छ क्या, म त्यो डिटेलमा हेरिनँ, त्यो कम्पनी एक्टमा गएर हेऱ्यो भने त्यो थाहा हुन्छ। यसरी सुरुमा कम्पनी खोल्ने, कम्पनी स्थापना गर्ने, हामीले कुन काम गर्ने हो भनेर निश्चित उद्देश्य बनाएर त्यसको पुरै फर्म्याट बनाएर लगानी गर्ने लगानीकर्ताहरूलाई प्रोमोटर सेयर भनिन्छ। त्यसको विधान सबै यिनै प्रोमोटरहरूले नै तयार पारेको हुन्छ। अनि जब यो प्रोमोटरहरूले यो कम्पनी स्थापना गरे अनि त्यसपछि अब उनीहरूलाई थप यो कम्पनी एक्सपान्सन गर्न पर्यो, तर आफूले क्यापिटल हाल्न सकेनन्। कम्पनी एकदम राम्रो छ, प्रफिट पनि राम्रो छ, उद्देश्य राम्रो छ भने उनीहरूले अब हामी पब्लिकमा गएर क्यापिटल उठाउँछौँ भनेर नेपाल सरकारलाई निवेदन दिन्छ। नेपाल सरकारले उचित ठहर्यो भने अनि यो पब्लिकमा जानको लागि स्वीकृति दिन्छ। त्यसपछि यिनीहरू आफ्नो एप्लिकेसन लिएर नेपालको धितोपत्र बोर्ड, हरेक देशमा चाहिँ त्यो सेयर इस्यु गर्ने अनि सेकेन्डरी सेयरको किनबेच गर्ने एउटा निश्चित धितोपत्र बोर्ड राखेको हुन्छ। अब नेपालको त्यो संस्थालाई धितोपत्र बोर्ड भनिन्छ। अनि त्यहाँ गएर यी कम्पनीहरूले एप्लिकेसन दिन्छ, एप्रुभ भएपछि त्यहाँ त्यो एजेन्ट हुन्छ। नेपालमा 50 जना कि 52 कतिजना एजेन्टहरू छ। अनि त्यो एउटा एजेन्टको कम्पनीलाई समातिसकेपछि उनीहरूले अब यसले स्वीकृति पाएको सेयर कति हो, अहिले तत्काल यसलाई कति क्यापिटल चाहिएको, कति इस्यु गर्ने हो, एउटा स्वीकृति सेयर छुट्टै हुन्छ, तत्काल इस्यु गर्ने सेयर छुट्टै हुन्छ। अथवा एकैचोटि स्वीकृति पाएको अहिले भर्खरै उठाउन नि सक्छ, अब पछि उठाउने भनेर किस्तामा उठाउन नि सक्छ। त्यो अब अवस्था हेरी हुन्छ। अनि जब यी प्रोमोटर सेयरले स्वीकृति पाइसकेपछि पब्लिकमा अब उसलाई चाहिएको क्यापिटल 100 रुपियाँले भाग जाने भागमा अनि पब्लिकलाई अफर गर्छ, जसलाई इनिसियल पब्लिक अफरिङ आइपिओ भनिन्छ। यसरी उनीहरूले अफर गरिसकेपछि पब्लिकले एप्लिकेसन दिन्छ। अब अफर गरेको भन्दा एप्लिकेसन धेरै हुन्छ अनि त्यो धेरै हुने अफरमा चाहिँ अब विभिन्न माध्यमले सेलेक्सन गरिन्छ। कोही चिट्टा प्रथा अथवा फर्स्ट इन फर्स्ट प्रायोरिटी, होइन, विभिन्न मोडलहरू हुन्छ त्यहाँ कसरी सेलेक्सन गर्ने भन्ने। कहिलेकाहीँ धेरै हालेकोलाई धेरै, थोरै हालेकोलाई थोरै, कहिलेकाहीँ जति हाले पनि समान, होइन, त्यस्तो किसिमले अब आफ्नो आफ्नो चलन हुन्छ देशहरूमा। कुनै देशमा चाहिँ अक्सन मार्फत, होइन, बोल कबोल कसले धेरै दिन्छ त्यसलाई बढी दिने भन्ने पनि हुन्छ।
त्यसरी यो इक्विटी सेयर, अर्डिनरी सेयर, कमन स्टक भन्छ यसलाई, यसरी जारी हुन्छ, पब्लिकमा जान्छ यो सेयर। अब यस्तै सेयर जस्तो यो कम्पनीलाई पैसा चाहियो काम गर्नको लागि, त कुनै पनि कुरो उत्पादन गर्न, सर्भिस जेनेरेट गर्न त पैसा चाहियो। प्रोमोटरले सुरुमा पैसा हाल्छ, अनि त्यसपछि फेरि कम्पनी अझ ठुलो बनाउनु पर्यो भने पब्लिकमा जान्छ, अनि यस्तै पब्लिकमा गएर ल्याउने जस्तै सेयर अर्को प्रिफरेन्स सेयर पनि हुन्छ। यो सेयरका पनि धेरै प्रकार हुन्छन्। यो सेयरलाई पछि चाहिँ यसमा कन्भर्ट गर्न मिल्ने पनि हुन्छ, इक्विटी सेयरमा, कमन सेयरमा। यो प्रिफरेन्स सेयरलाई यसको चाहिँ पहिले नै यति अवधिको लागि भनेर अवधि तोकिएको सेयर पनि हुन्छ, अनि पहिले नै यति % डिभिडेन्ड पाउँछ भनेर तोकिएको हुन्छ। यस्तो खालको सेयरलाई प्रिफरेन्स सेयर भनिन्छ। यो इक्विटी सेयरमा त्यस्तो केही तोकिएको हुँदैन। कम्पनीले नाफा भयो भने डिभिडेन्ड दिने हो, घाटा लाग्यो भने यिनीहरू घाटामा जान्छन्। अनि यी सबै सेयरबाट पैसा उठाउँछ अनि कम्पनीले, अनि ब्याङ्कबाट लोन पनि लिन्छ, अनि त्यस्तै पब्लिकमा फेरि पब्लिकसँग पनि लोन लिन्छ, जसलाई डिभेन्चर अथवा बोन्ड भनिन्छ होइन। बोन्ड पनि पछि फेरि पब्लिकमा किनबेच हुन्छ सेकेन्डरी मार्केटमा। यो बोन्ड भनेको लोन लिएको कम्पनीले पब्लिकसँग, अनि यो बोन्डमा पनि यति % यो बोन्डको यति % ब्याज पाउँछ भनेर तोकिएको हुन्छ, अनि यति अवधिपछि यो ऋणपत्र बोन्ड फिर्ता हुन्छ भनेर तोकिएको हुन्छ। यसरी कम्पनीलाई पैसा चाहिँदा प्रोमोटर सेयरले हालेको हुन्छ, पब्लिकमा इक्विटी सेयर मार्फत जारी गरिएको हुन्छ, प्रिफरेन्स सेयर मार्फत पैसा लिएको हुन्छ, अनि यसरी लोन ऋणपत्र जारी गरेर लिएको हुन्छ। अब यति पैसा जुटिसकेपछि उसले काम गर्दै जान्छ। उसले काम गर्दै जाँदाखेरि अब कम्पनी प्रफिटमा गयो भने उसले यो इक्विटी सेयरहरूलाई क्यास डिभिडेन्ड दिन्छ। तर कम्पनी नाफामा गयो, तर उसलाई अझ त्यहाँ क्यापिटल चाहिएछ। क्यास डिभिडेन्ड दिनुभन्दा क्यास आफूले राख्ने, थप इन्भेस्ट गर्न छ, कम्पनी एक्सपान्सन गर्न छ भने क्यास डिभिडेन्ड दिँदैन। त्यस्तो अवस्थामा उसले यो इक्विटी सेयर होल्डरहरूलाई बोनस सेयर दिन्छ। अनि किनभने क्यास दिँदा बित्तिकै उसलाई त्यहाँ क्यासको सर्टेज हुन्छ होइन, क्यास थप इन्भेस्ट गर्न पुग्दैन। त नाफा त भएको छ, तर त्यो नाफा थप इन्भेस्ट गर्ने हो भने त्यस्तो अवस्थामा बोनस सेयर दिन्छ। अनि यो इक्विटी सेयरलाई बोनस सेयर दिँदा नै फाइदा हुन्छ। क्यास दिँदा जस्तै 100 मा एउटा सेयर किन्यो भने यहाँ क्यास दिँदाखेरि 10% को बोनस सेयर दियो भने 10% दियो भने 10 रुपियाँ मात्रै भयो। तर बोनस सेयर दियो भने सेयरको त सेकेन्डरी भ्यालुमा धेरै भ्यालु हुन्छ, अनि त्यही भएर मान्छेले यो बोनस सेयर दिएको मन पराउँछन्। किनभने सेकेन्डरी मार्केटमा प्राय त्यो आइपिओ को प्राइस भन्दा धेरै हुने हुँदा क्यास डिभिडेन्ड भन्दा बोनस सेयर दिँदा मान्छे खुसी हुन्छन्। अनि त्यस्तै जस्तो राइट सेयर भनेको कहिलेकाहीँ कम्पनीलाई क्यापिटल चाहिएको हुन्छ, अनि नयाँ इक्विटी सेयर इस्यु गर्न पर्ने हुन्छ। तर उसले के गरिदिन्छ भने पहिला जो सेयर होल्डर छन् तिनीहरूलाई नै प्राथमिकता दिने होइन, उनीहरूको फर्स्ट प्रायोरिटीमा राखेर सेयर इस्यु गरेको हुन्छ। पहिला लिएकोले पाउने भनेर यसरी राइट सेयर, त्यसलाई राइट सेयर भन्छ, यसरी इस्यु गरेको हुन्छ। अनि यी सबै सेयर बोन्ड पत्रहरू अब मान्छेले किनिसकेपछि त बेच्न त पाउनु पर्यो होइन। जब किनेर बेच्न पाइँदैन भने त त्यस्तो सेयरको त काम छैन। अनि प्रोमोटर सेयरले चाहिँ अब विभिन्न देशमा विभिन्न आफ्नै कानुन हुन्छ। कम्पनी खुलेर लन्च भइसकेपछि तत्कालै बेच्न पाउँदैन यिनीहरूले, निश्चित अवधि 3-4 वर्षपछि मात्रै बेच्न पाउने, अब त्यो देशअनुसार फरक छ, त्यो हुन्छ। तर अरू चाहिँ सेकेन्डरी मार्केटमा गएर किनबेच हुन्छ। अब यो किनबेच, यो सेकेन्डरी मार्केटमा किनबेच हुँदाखेरि यसको प्राइस तोक्ने चाहिँ डिमान्ड र सप्लाईले हो। मान्छेले ल म यो सेयर यतिमा किन्छु भन्छ, बेच्नेले म त्यतिमा बेच्दिनँ, मैले यति पाए बेच्छु भन्छ। अनि यो दुईटाको किन्नेले यति दिन्छु र बेच्नेले यति पाए दिन्छु भन्ने त्यो मोलमोलाई, जसरी एउटा रेस्टुरेन्ट किन्ने र बेच्ने बेच मोलमोलाई भएर एउटा तय हुन्छ, त्यसरी यो तय हुने हो। त्यही आधारमा नै किनबेच हुन्छ डेली। अनि यसरी किनबेच हुँदा यहाँ यो प्राइस बढ्नु घट्नुसँग कम्पनीको खासै
त्यो सम्बन्ध हुँदैन। अब सेयरको मूल्य बढ्यो भने कम्पनी यति कमायो उति कमायो भन्छ, भोलि फेरि घट्ने सम्भावना पनि हुन्छ, उत्तिकै छ। कम्पनीको खास प्रफिट हुन, नाफा हुन, यो कम्पनीले उत्पादन गरेर सामान बिक्री गरिसकेपछि अनि त्यसबाट नाफा हुने हो। तर यहाँ यो कम्पनीको प्राइस, यो सेयरको प्राइस बढ्नुसँग कम्पनीलाई तत्कालै, मान्न त कम्पनीलाई अब सेयर बढेको भ्यालु सबै मालिकै हुन्, राम्रो हो होइन, तर प्रत्यक्ष रूपमा त्यो देशको इकोनोमी राम्रो भयो भन्न चाहिँ यो कम्पनीले उत्पादन गरेर बेच्नुपर्ने हुन्छ कि। अब त्यसैको इफेक्ट पर्न त यहाँ पर्ने हो। तर कहिलेकाहीँ के भइदिन्छ भने यो कम्पनी नचलेर बन्द भयो, प्रडक्सन कम भएछ, सेल्स कम भएछ, तर पनि यहाँ हावाको भरमा सेकेन्डरी मार्केटको प्राइस बढिदिन्छ होइन। यो एक किसिमको हावैको मार्केट पनि हो। अब यो कम्पनीले राम्रो प्रफिट गरेर राम्रो डिभिडेन्ड दिने अवस्था छ, यसको ब्यालेन्स सिट राम्रो छ भने यो बढ्नु चाहिँ स्वाभाविक हो। किनभने कुनै पनि प्राइभेट सानो संस्थाहरू पनि उसको प्रफिट राम्रो छ भने उसले लगानी गरेको भन्दा धेरै पाउनु स्वाभाविक हो। त्यस्तै जस्तो यो सेयर होल्डरवालाहरूले पनि कम्पनीले राम्रो गरेछ भने यो सेयर प्राइस बढेर उनीहरूले पाउनु, धेरै प्राइस पाउनु राम्रो हो। तर यहाँ चाहिँ कम्पनीको अवस्था के छ थाहा छैन, ऊ लसमा छ कि उसले डिभिडेन्ड दिन सक्दैन कि भन्ने थाहा हुँदैन। तर यहाँ यत्तिकै प्राइस हावाको भरमा ल यति भयो उति भयो भन्छन्। अनि यो दिनदिनै न्युज आउँछ, इन्डेक्स यति बढ्यो होइन, सेयर मार्केटको इन्डेक्स। अब त्यहाँ विभिन्न कम्पनीका विभिन्न उहरू हुन्छन्, क्याटेगोरी हुन्छन्। कोही ब्याङ्कको क्षेत्र हुन्छ, कोही इन्सुरेन्सको क्षेत्र हुन्छ, छुट्टा छुट्टै इन्डेक्स पनि हुन्छ। इन्डेक्स भनेको त्यो मापन गर्ने भनेको होइन। त्यो जस्तै हाउसको, घरको प्राइस इन्डेक्स होइन, अब के खानेकुराको प्राइस इन्डेक्स, त्यो घटबढ त्यही इन्डेक्स हो। हिजो समग्र यो बजारको यो सेयरको प्राइस कति थियो र आजको प्राइस कति छ, त्यो बिचको अन्तर कति हो, त्यसको पर्सेन्टेज कतिले वृद्धि भयो भनेर यसरी इन्डेक्स, यतिले बढ्यो उतिले पर्सेन्टले बढ्यो भनेर यसरी इन्डेक्स निकालिन्छ। त्यो टोटल हिजोको बजारको टोटल मूल्य र आजको बजारको टोटल मूल्यको तुलना गरेर अनि हिजोभन्दा यति इन्डेक्सले बढ्यो भनेर उ गर्ने हो। त्यो सुरुको बजारलाई 100 मानिन्छ अनि त्यसपछिको बढ्दै बढ्दै अहिलेसम्म त कोहीका सेयर त्यो युनिलिभरको 100को कति 20-25 हजार नि पुगेको छ होइन। अनि त्यसको चाहिँ प्रत्येक छुट्टा छुट्टै इन्डेक्स पनि निकालिन्छ। जस्तै ब्याङ्किङ सेक्टरको इन्डेक्स कति पुग्यो, इन्सुरेन्स सेक्टरको इन्डेक्स कति पुग्यो, अनि समग्रको इन्डेक्स कति पुग्यो। त्यही भएर त्यो इन्डेक्स घटबढ हुने भन्ने त्यो तरिकाले निकालिएको। यो समग्र यसको डिटेल्समा चाहिँ भित्रभित्र धेरै छ। कम्पनीका आफ्नै नियमहरू छन्, प्रिफरेन्स सेयर पनि धेरै प्रकारका हुन्छन्, अनि प्रोमोटर सेयरका पनि आफ्नै त्यहाँभित्र कानुनहरू छन्। कस्तो बेलामा यी प्रोमोटर सेयरहरू सेकेन्डरी मार्केटमा बिक्री गर्न पाउँछन्, कस्तो बेलामा पाउँदैनन्, बोनस सेयर कस्तो अवस्थामा जारी गर्ने भन्ने सबै त्यो कम्पनी एक्टभित्र छ। मैले यो समग्र एउटा पिक्चर दिइसकेपछि सर्वसाधारणलाई अलिकति भए पनि जानकारी होला भन्ने मनसायले सानो भिडियो बनाएको। हस्त, धन्यवाद।